www.pokravoice.com. Pokra Voice presents. मेरो नाम चित्रबहादुर विकर म यस कमल पोखरी संरक्षण समितिको अध्यक्ष हामीले यस कमल पोखरीमा प्रत्येक वर्ष अघिल्लो वर्षहरूमा धेरै वर्ष पहिला यसमा आउने बाटो पनि थिएन यसको चाहिँ एउटा संरक्षणको अभाव भइरहेको अवस्थामा हामी यस कमल पोखरी संरक्षण समितिद्वारा विशेष गरेर यहाँ पहिला दलित समुदायहरू नै 85 घर दुरीको दलित समुदायहरूको उपस्थितिमा यसलाई संरक्षण गर्ने काम भयो र यसलाई चाहिँ बाटो खन्ने कामहरू पहिला आँठाबाट आउँथे अनि भात चढाउने के अरे पैसा चढाउने यसको दर्शन गरेर जानुहुन्थ्यो भने अहिले यसको चाहिँ अब यो धार्मिक पर्यटक क्षेत्रलाई चाहिँ यसलाई विशेष गरेर विकास गर्नुपर्छ एउटा पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने हिसाबमा हामी संरक्षण समितिले निरन्तर गर्दै आउन आज योसम्म चाहिँ मासिसकेको कमल पनि पुनः यहाँ अहिले चाहिँ हजुरकै नजर अगाडि चाहिँ यसको चाहिँ कमलहरू फैलिएर गएको अवस्था छ आज हामीले यस कार्यक्रममा अब यहाँ चाहिँ कमल पोखरी मात्रै थियो यसलाई तालमा परिणत गरेर डुङ्गा पनि सञ्चालन गरेर यहाँबाट आय आर्जन पनि गराउनुपर्छ भन्ने हाम्रो उद्देश्यसहित यसलाई बृहत विकासको लागि चाहिँ हामी निरन्तर लागिरहेको डुङ्गा हालेको चाहिँ डुङ्गा अहिले के को प्रयोजनलाई र के उद्देश्यले राख्यो नि अब यो डुङ्गाको लागि चाहिँ यो हामीलाई WWF र एउटा हरियो वन को सहयोगमा र हाम्रो संरक्षण समितिको आफ्नो लगानीमा चाहिँ राख्यो र यसलाई ताल बनाएर यस्तै यो पाटहरू पनि भक्तजनलाई उपलब्ध गराउनु पनि गाह्रो हुनाले मान्छे डुबेर गएर त्यहाँ ल्याउनु पर्ने भएको हुनाले यसबाट चाहिँ अलिकति सहज पनि हुने र अब बिस्तारै यसलाई चाहिँ एउटा तालकै रूपमा परिणत गरेर अनि पर्यटकीय क्षेत्र पर्यटकहरूको आकर्षण गरेर यस क्षेत्रको विकास गर्ने के छ आज भक्तजनहरू के पात बाँड्ने काम अथवा के गर्ने कसरी गरिएको छ अब यो पाट बाँड्नेमा चाहिँ आज विशेष गरेर एउटा पाट मात्रै लगाएर पनि भगवान्लाई नागलाई चढाउन मिल्थ्यो भने यो आज खिरै चाहिँ कुनै यहाँहरू चाहिँ आउने जति पनि भक्तजनले एउटा लाने मान्छेले पाँचवटा लैजानु पर्ने सातवटा लैजानु पर्ने छ तर हामीले यो पाट भाँच्दाखेरि पात दिँदाखेरि यो कमल नमासिने भएको हुनाले अब यो दुई एक महिनापछि कमलको पात यसरी मरेर जान्छ र तलको चाहिँ मासिन्न पनि त्यो भएको हुनाले उहाँहरूको इच्छा अनुसार हामीले रोकिएको छैन र यसलाई यसको पैसा पनि तोकिएको छैन स्वैच्छिक ल्याउने जुन यहाँ जुन काम गर्ने पाटहरू यहाँसम्म ल्याएर दिनेहरूलाई दिनको लागि स्वैच्छिक चाहिँ उहाँहरूको चाहिँ इच्छाले दिनुभएको छ हामीले यसको रेट तोकेका छैनौँ अनि अहिले चाहिँ नि यसमा चाहिँ आज के कार्यक्रम भयो र बेलुकासम्म के कार्यक्रम हुन्छ सबै बताइदिनु आज कार्यक्रम चाहिँ विशेष गरेर यही ढुङ्गालाई चाहिँ पनि उद्घाटन गरौँ र अब आज यो नागपञ्चमीको अवसर पारेर छर छिमेकी तोल विकास संस्थाहरूलाई पनि यसप्रति ध्यान गर्छन् बुद्धिजीवीहरू एउटा प्राध्यापकको पनि यहाँ आकर्षण भयो बोलाइयो उहाँहरूले पनि यसको महत्त्वको बारेमा चाहिँ भन्नुभयो र आजको चाहिँ यो प्रदेश गण्डकी प्रदेशको प्रमुख मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार गोविन्द विकद्वारा उद्घाटन भयो यो उद्घाटनको कार्यक्रम भयो र अब बेलुकासम्म नै यहाँहरूको चाहिँ भक्तजनहरूको चाहिँ घुइँचो लागिरहेको अवस्था अघिल्लो वर्षहरूमा थियो भने अहिले पनि त्यो हुनेछ भन्ने हामीले अपेक्षा गरेको अनि भक्तजनहरू के डुवा चढ्नलाई भक्तजनलाई कुनै त्यस्तो व्यवस्था हो कि तपाईँहरूको आफ्नो पर्सनल व्यक्तिगत प्रयोजनको लागि आजलाई यो ओपनिङ अब यसकै उद्घाटन भएको हुनाले हामीले पैसालाई तोकिएन त्यो विशेष गरेर प्रचार प्रसार पनि भयो अब यसलाई विशेष गरेर बिस्तारै आकर्षणको रूपमा यसले चाहिँ पनि आय आर्जन यसलाई संरक्षण गर्ने मान्छेहरूलाई पनि भोलि तलब दिनुपर्ने अवस्थाहरू आउन सक्छन् त्यसो भएर हामी यसतर्फ चाहिँ हामी लागेका छौँ Thank you.
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।